पोलिस फेज सर्किट अन्तर्गत आज हामी दोस्रो क्लासमा छौँ। अघिल्लो क्लासमा हामीले जस्तो थोरै रिभ्यू गरौँ। हामीले थ्री फेज सिस्टमको बारे थोरै जानकारी राख्यौँ अघिल्लो क्लासमा, जसमा थ्री फेज भोल्टेजहरू जेनेरेट हुँदाखेरि तिनीहरू बीचको एङ्गल कस्तो हुँदो रहेछ, अथवा यिनीहरू कुन सिक्वेन्समा जेनेरेट हुँदा रहेछन्, अनि त्यो फेज सिक्वेन्सहरूलाई नामाकरण कसरी गरिदो रहेछ, अनि यो फेज सिक्वेन्सको फिजिकल सिग्निफिकेन्स के रहेछ, जस्तो आरवाइबी हुनु र आरबिवाई हुनुमा के फरक हुँदो रहेछ लगायतका कुरा गऱ्यौँ। अनि सँगसँगै यी भोल्टेजहरू एक आपसमा हुने यिनीहरूको फेज डिफरेन्स, जस्तो 120 डिग्रीमा फेज डिफरेन्समा हुँदो रहेछ एउटा भोल्टेजबाट अर्को भोल्टेज भन्ने कुरा हेऱ्यौँ हामीले। यसरी V1, V2 र V3लाई 120 डिफरेन्सको फेज डिफरेन्समा राख्दाखेरि देखिने जुन एउटा म्याथमेटिकल रिप्रेजेन्टेसन हुन्छ इक्वेसनको टर्ममा, त्यसरी पनि हामीले कसरी लेखिदो रहेछ भनेर हेऱ्यौँ। सँगसँगै हामीले फेजर डायग्राम बनाएर हेरेको थियौँ। त्यसको ER, EY र EB अर्थात् RYB भन्ने जुन तीनवटा फेज छन्, यिनीहरूलाई फेजर डायग्राममा जस्तो आर फेजलाई यदि बेस मान्ने हो भने बाँकी वाई र बी फेज चाहिँ 120 डिग्रीको फेज डिफरेन्समा हुँदो रहेछ भनेर यसरी तिनटैको फेजर डायग्राम पनि बनाएर हेऱ्यौँ है। अनि सँगसँगै यदि कुनै तीनवटा कोइल छ र त्यसलाई थ्री फेज सिस्टममा जोड्नु पर्ने छ भने हामीले आइदर स्टार अर डेल्टा है, यो चाहिँ डेल्टा भयो, आइदर स्टार अर डेल्टा कन्फिगरेसनमा कसरी जोड्न सकिदो रहेछ भन्ने बारे पनि चर्चा गरेका थियौँ। लास्ट क्लाससम्म हामी आइपुग्दा यहाँसम्म चर्चा गऱ्यौँ। आज चाहिँ हामी इन्डिभिजुअल यो दुईटा जुन यो डेल्टा र यो स्टारको सवाल चाहिँ यहाँ देखिएको, यो स्टार र डेल्टा मध्ये हामी स्टारको चर्चा गर्नेछौँ। स्टारमा चाहिँ थ्री फेज सिस्टमले कसरी काम गर्दछ, यिनीहरूमा थ्री फेज सिस्टम चाहिँ यो स्टार कन्फिगरेसनमा दिँदाखेरि के टर्मिनोलोजिजहरू त्यहाँ हुँदा रहेछन्, कसरी ट्रिट गर्न सकिन्छ भन्ने बारे चाहिँ आज हामी चर्चा गर्नेछौँ। अब स्टार कन्फिगरेसनमा कुरा गर्नुपर्दा स्टार कन्फिगरेसनको फिगर चाहिँ यस्तै नै हुन्छ। यदि तीनवटा कोइललाई तिनीहरूको एकापट्टिको साइडलाई एकै ठाउँमा कनेक्सन, जस्तो यहाँ यसरी जोड्नु भनेको पनि वास्तवमा तिनटैलाई एकै पोइन्टमा कनेक्सन गरेको छ भन्नु नै हो। यसरी तीनवटा एक साइडलाई एकतिर कनेक्सन गरिदिने र बाँकी रहेको तीनवटा साइडबाट यसरी आउटपुट निकाल्ने हो भने यस्तोलाई चाहिँ स्टार कन्फिगरेसन भनिँदो रहेछ भनेर अघिल्लो क्लासमा हामीले चर्चा गऱ्यौँ। अब यो स्टारको कुरो गरिरहँदाखेरि हामीले स्टार र डेल्टा दुईटैमा थ्री फेज एनालाइसिस गर्दा एउटा फेज क्वान्टिटिज र एउटा लाइन क्वान्टिटिज भन्ने दुईटा टर्मिनोलोजी एकदमै धेरै प्रयोग हुन्छ। अक्सर झुक्किने चिज पनि यही दुईटामा हो, केलाई लाइन क्वान्टिटिज भन्ने, केलाई फेज क्वान्टिटिज भन्ने कुरामा अक्सर झुक्किएको पनि पाइन्छ। यसबारे चाहिँ हामी अलिकति कन्फ्युजनहरू दूर गर्दै यो फेज भनेको यो रहेछ, लाइन क्वान्टिटिज भनेको यो रहेछ भन्ने कुरामा थोरै क्लियर हुनेछौँ। जस्तो फेज क्वान्टिटिज भन्नाले यो कुनै पनि कोइलमा भएको, जस्तो यो एउटा कोइल भयो, यो कोइलको यहाँदेखि यहाँसम्मको पोइन्ट, यतिलाई चाहिँ फेज क्वान्टिटिज भन्ने बुझिन्छ भने अब लाइन क्वान्टिटिज भन्नाले चाहिँ यो एउटा जस्तो आर र वाई लाइन है, आर र वाई लाइन, वाई र बी लाइन अथवा आर र बी लाइन, यो लाइन र लाइन बीचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ लाइन क्वान्टिटिज भनेर बुझिन्छ। यसलाई विस्तृतमा हेरौँ, यो के रहेछ यो कोइल र लाइन बीचको सम्बन्ध भन्ने कुरा। जस्तो लाइन क्वान्टिटिजको कुरा गरौँ, मानिलिउँ हामीसँग स्टार कनेक्सन छ, यसैलाई चाहिँ यसरी राख्न पनि त सकियो होइन। यसैको अर्को रूप भनेको यसरी मैले सेम यो कन्फिगरेसनमा बुझाउन सजिलो हुन्छ भनेर राखिदिएँ। यदि तीनवटा कोइललाई स्टार कन्फिगरेसनमा राखिएको छ भने तिनटैको कमन पोइन्ट अथवा जोइन्ट गरेको पोइन्ट भनेको चाहिँ वास्तवमा न्युट्रल पोइन्ट हुन्छ भन्ने कुरा हामीले अघिल्लो क्लासमा पनि हेरौँ। तिनटैको फेजर सम गर्दाखेरि रिजल्टेन्ट चाहिँ त्यसको तिनीहरूको भ्यालु चाहिँ 0 आएको थियो भन्नुको अर्थ त्यहाँ चाहिँ कुनै पनि भोल्टेज प्रेजेन्ट भएको हुँदैन थियो भन्ने एजम्सनमा त्यसलाई चाहिँ न्युट्रल पोइन्ट भनेर हामीले एजम गरे हो। अब यदि लाइन क्वान्टिटिजको कुरा गर्छौँ भने हामीले यहाँ तीनवटा कोइललाई यसरी जोडियो जहाँ एउटा कमन पोइन्ट भनेको न्युट्रल छ। यसलाई चाहिँ
अब आउटर साइडतिर जस्तो यिनीहरूकोबाट तीनटैबाट एउटा अब यो मानिलिउँ स्टार कनेक्टेड जेनेरेटर हो भने यो त भित्रपट्टि जेनेरेटरको भित्रपट्टि हुने कोइल भयो। बाहिरपट्टि हामीले देख्ने त के हो त भन्दा जेनेरेटरको टर्मिनलमा यो बाहिर निक्लेको तार चाहिँ देखिन्छ। भित्रका कोइलहरू त बाहिरबाट देखिने कुरा भएन, त्यसलाई त कभरले ढाकेको हुन्छ। बाहिरपट्टि निक्लिने भनेको टर्मिनलमा निक्लिएका तीनवटा पोइन्टहरू हुने भए, अथवा चारवटा छ भने यो बिचको न्युट्रल पनि निकालेको छ भने चारवटा निक्लिने भए। अब त्यो अहिले मानिलिउँ न्युट्रल निकालेका छैनौँ, अहिले यहाँ देखिएको छैन। तीनवटा पोइन्ट यसरी निक्लिएको छ भने यो बाहिरको तीनवटा पोइन्ट जुन छ यो पोइन्ट बिचको सम्बन्ध चाहिँ लाइन क्वान्टिटिज हो भनेर बुझ्नुपर्छ। जस्तो यो बाहिर टर्मिनलमा भित्रबाट जेनेरेटरमा भोल्टेज जेनेरेट भएको छ भने हामीले लोड कनेक्ट गरिदिने भने यहाँबाट करेन्ट पनि फ्लो होला हैन। जस्तो यताबाट सुई यहाँ आर फेजबाट करेन्ट जाला, वाई फेजबाट करेन्ट जाला, बी फेजबाट करेन्ट जाला। यदि त्यस्तो हुन्छ भने हाम्रो लाइन क्वान्टिटिज भनेको चाहिँ के हो भने आर भन्ने जुन लाइन छ र वाई भन्ने जुन लाइन छ यो दुईटा लाइन बिचको भोल्टेज भनेको चाहिँ लाइन भोल्टेज हो। अर्थात् त्यसलाई इआरवाई भन्ने टर्मिनोलोजीले रिप्रेजेन्ट गर्ने गरिन्छ हैन। त्यस्तै अर्को चाहिँ हाम्रो यो आर भन्ने लाइन र बी भन्ने लाइन है, यो पनि त दुईटा लाइनै हो। यो लाइन बिचको अर्को सम्बन्ध स्थापित हुन्छ यहाँ। यो यिनीहरू बिचको भोल्टेज भनेको चाहिँ फेरि अर्को लाइन भोल्टेज हो। जस्तो आर भोल्टेज र बी भोल्टेज भन्ने आर फेज र बी फेज बिचको भोल्टेज भनेको चाहिँ इबिआर अर्थात् अर्को लाइन क्वान्टिटिज भयो। त्यस्तै अर्को लाइन क्वान्टिटिज हाम्रो कहाँ हुन्छ, यो वाई र बीमा पनि एउटा हुने भयो है। यो भनेको फेरि इवाइबी भन्ने अर्को एउटा लाइन क्वान्टिटिज भयो। अब यसलाई हामीले सरसर्ती के बुझ्नु पर्यो भने जस्तो हाम्रो घर बाहिर जुन बिजुलीका चारवटा तारहरू हामीले देखेका हुन्छौँ, यदि अहिले यहाँ न्युट्रल निकालेको छैन, न्युट्रललाई हामीले हटाइदिने हो भने त्यो तल्लो सबैभन्दा मुनिको तारलाई जेनरली न्युट्रल क्यारी गरे हुन्छ। त्यो न्युट्रललाई बिर्सिदिने छैन भनेर एजम गरेर माथिका तीनवटा तार मात्रै कन्सिडर गर्ने र माथिका तीनवटा आरवाईबी हुन् भनेर मान्ने हो भने हाम्रो लाइन भोल्टेज भनेको चाहिँ के हुँदो रहेछ, त्यो आर र वाई बिचको भोल्टेज अनि वाई र बी बिचको भोल्टेज अथवा बी र आर बिचको त्यो तीनटा तार मध्ये कुनै दुईवटा तार बिचको भोल्टेजलाई चाहिँ लाइन भोल्टेज भनिँदो रहेछ भनेर बुझ्नु पर्यो। किनभने त्यो जुन आएको हुन्छ त्यो त कुनै पनि डिभाइस जस्तो इलेक्ट्रोमेकानिकल डिभाइसबाट प्रोड्युस भएको पावरलाई क्यारी गर्ने लाइनहरू हो। आइदर ट्रान्सफर्मरबाट निक्लेको होस् या जेनेरेटरबाट निक्लेको होस्। त्यो बाहिरबाट जब त्यो डिभाइसहरूबाट बाहिर लाइनको रूपमा निक्लिएका हुन्छन् त्यस्ता क्वान्टिटिजहरू, त्यस्तालाई चाहिँ लाइन क्वान्टिटिज भनेर बुझिन्छ। भनेपछि यो लाइन क्वान्टिटिज चाहिँ कहाँ देखिँदो रहेछ, प्रेजेन्ट हुँदो रहेछ भने ट्रान्समिसन या डिस्ट्रिब्युसन लाइनहरूमा जति पनि यस्ता क्वान्टिटिजहरू हुन्छन्, यो आइदर भोल्टेज होस् या करेन्ट होस्, यिनीहरूलाई चाहिँ लाइन क्वान्टिटिज भनेर बुझिँदो रहेछ। उसो भए अब यो हाम्रो त्यो घर बाहिरको जस्तो हाम्रो घरमा त 220 भोल्ट मात्रै आउँछ, तर हाम्रो घर बाहिर जुन लाइन तानेको हुन्छ त्यो लाइन तिनीहरूमा भएको लाइन भोल्टेज चाहिँ कति हो त भन्दा 400 भोल्टको लाइन हो है। त्यही भएर तपाईँहरूलाई न्युमेरिकल गर्न दिँदा ओर्दा जहिले पनि लाइन क्वान्टिटिजको भोल्टेज चाहिँ दिइएको हुन्छ, फेज क्वान्टिटिजको दिइएको हुँदैन। किनभने फेज क्वान्टिटिज किन नदिएको भन्ने कुरा म अहिले त फेजतिर जाँदाखेरि त्यतिखेर चर्चा गरौँला। के बुझौँ भने प्राय न्युमेरिकलहरूमा फेज भोल्टेज यति भनेर नभनुन्जेलसम्मलाई ती सबै लाइन क्वान्टिटिज रहेछन् भनेर बुझ्नुपर्छ है। किनभने हामीले देखिने भनेकै त्यो बाहिरका लाइनहरू मात्रै देख्छौँ, भित्रको कोइल त के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। बाहिरबाट हेर्दा देखिने जे कुरा हो त्यो चाहिँ भ्यालुहरू हामीलाई न्युमेरिकल गर्दा या अन्य कुनै क्यालकुलेसनहरूमा चाहिँ दिइएको हुन्छ। त्यस्ता सबै लाइन क्वान्टिटिजमा दिएका हुँदा रहेछन् भनेर बुझ्नु पर्यो। अब उसो भए फेज क्वान्टिटिज भने के हो त भन्ने कुरालाई हेरौँ। अब यही कोइल जुन छ, यही कोइलको स्टार कनेक्सन जुन छ, यही कन्फिगरेसनलाई मैले अहिले न्युट्रल पनि तानिदिएँ यहाँ डट डट लाइनबाट। अब जस्तो फेज क्वान्टिटिज भनेको चाहिँ हरेक कोइलको एक्रसमा प्रेजेन्ट भएका क्वान्टिटिज चाहिँ फेज क्वान्टिटिज हुन्। जस्तो यो एउटा आर फेज भएको, फेज भनेको कोइल भनेर बुझ्दा पनि भयो है सजिलोको लागि। जस्तो यो एउटा आर फेज भयो, त्यस्तै अर्को यतापट्टिको वाई फेज भयो, यो एउटा बी फेज भयो है। अब यो फेजको एक्रसमा अर्थात् यो कोइलको एक्रसमा प्रेजेन्ट भएको भोल्टेज चाहिँ वास्तवमा फेज भोल्टेज हो, जसलाई फेज क्वान्टिटिजहरू भनियो। अब यसमा हेरौँ त एकचोटि।
यसको र यसको जस्तो लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज सेम हुँदो रहेछ कि फरक हुँदो रहेछ। जस्तो यसमा लाइन क्वान्टिटिज भन्नाले यो आर र वाई भनेको दुईटा कोइललाई रिप्रेजेन्ट गरेर आएको भोल्टेज चाहिँ लाइन क्वान्टिटिज थियो भने फेज क्वान्टिटिज अथवा लाइन भोल्टेज यसलाई मान्ने हो भने अब फेज भोल्टेज चाहिँ हेर्नुस् त जम्मा एउटा कोइललाई मात्र रिप्रेजेन्ट गर्दो रहेछ यो भोल्टेजले है। त्यही भएर फेज भोल्टेज चाहिँ यो लाइन भोल्टेज भन्दा कम हुँदो रहेछ अथवा थोरै देखिँदो रहेछ यसको केसमा। किनभने पहिला यसको केसमा हेर्दा यो कोइल दुईटालाई रिप्रेजेन्ट गरेर यो इआरवाई भयो। त्यस्तै यो इवाइबी पनि यो एउटा यो कोइल यो दुईटालाई रिप्रेजेन्ट गरेर इवाइबी भयो है। त्यसरी अनि बिआर भन्ने चाहिँ यो आर र बी यो दुईटालाई रिप्रेजेन्ट गरेर फेरि इबिआर भन्ने अर्को एउटा लाइन भोल्टेज भएको थियो। त्यस्तै अब यसमा फेज भोल्टेजको कुरा गर्दा चाहिँ एउटा इन्डिभिजुअल कोइलले रिप्रेजेन्ट गर्ने भोल्टेज चाहिँ फेज भोल्टेज हो। जस्तो न्युट्रलमा त 0 भोल्ट भयो, हायर पोटेन्सियल यो भयो भनेपछि यो हायर र लोअर पोटेन्सियल यो 0 पोटेन्सियल बिचको फेज डिफरेन्स भनेको चाहिँ फेज भोल्टेज हो। अर्थात् यो आर फेजको भोल्टेज भनेको कति हुन्छ भन्ने कुरा इआरले दिने भयो। त्यस्तै यो बी फेजको पनि यतापट्टि हायर पोटेन्सियल हुने भयो भोल्टेज जेनेरेट हुँदा, यता न्युट्रल भनेको त 0 छ यहाँ है 0 भोल्ट। अब हायर पोटेन्सियल र लोअर पोटेन्सियल बिचको डिफरेन्स भनेको फेरि अर्को फेज भोल्टेज भयो। त्यस्तै यो पनि अर्को फेज भोल्टेज भयो। यदि ब्यालेन्स लोडको कन्डिसन छ भने यो सबै फेज भोल्टेजहरू पनि सेम हुन्छन्। अनि त्यस्तै यदि सबै फेज भोल्टेजहरू नै सेम छन् भने तिनीहरूको लाइन भोल्टेजहरू पनि सेम हुन्छन् यदि ब्यालेन्स्ड थ्री फेज लोड छ भने। त्यही भएर यहाँ लेखिदिएको हेर्नुहोस् त फेज क्वान्टिटिजलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिँदो रहेछ। इन्डिभिजुअल आर फेज, इन्डिभिजुअल वाई फेज र इन्डिभिजुअल बी फेजलाई चाहिँ फेज क्वान्टिटिज भनेर रिप्रेजेन्ट गरियो भने अब दुईवटा जस्तो आरवाई, वाइबी र आरबी भन्ने यस्ता दुईटा कोइललाई रिप्रेजेन्ट गरेको जुन भोल्टेजहरू छ त्यस्तोलाई चाहिँ लाइन क्वान्टिटिज भनेर भनियो। स्टारको केसमा चाहिँ लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज डिफ्रेन्ट हुँदो रहेछ। भनेपछि अब हाम्रो घरको कुरा गर्ने हो भने हाम्रो घरमा चाहिँ हामीले पाउने भोल्टेज कुन भोल्टेज रहेछ त भन्दा फेज भोल्टेज हो है। त्यो चाहिँ एक्चुअल लाइन भोल्टेज हामीले पाएको होइन। जस्तो यदि थ्री फेजै लिँदाखेरि चाहिँ त्यहाँ लाइन भोल्टेज देखिन्छ। हामीले पाउने भनेको त एउटा फेज पाउँछौँ एउटा न्युट्रल पाउँछौँ होइन। त्यो भनेको चाहिँ एउटा फेज भोल्टेज अर्थात् 220 भोल्ट भनेको चाहिँ फेज भोल्टेज मात्रै रहेछ। त्यसको एक्चुअल लाइन भोल्टेज चाहिँ कति हुँदो रहेछ त भन्दा दुईवटाको रिलेसनलाई हेरेर थाहा हुँदो रहेछ। अब हामी म्याथमेटिकल्ली नै हेर्छौँ त्यो लाइन र फेज बिचको रिलेसन कसरी निक्लिँदो रहेछ भन्ने कुरालाई। जस्तो हाम्रो घरमा 220 आउँदो रहेछ भने त्यसको लाइन भोल्टेज चाहिँ कति रहेछ भन्ने कुरा निकाल्न सकिन्छ। त्यो कुरा अहिले हामी हेर्दै जाउँ। अब यहाँसम्म हामीले यो लाइन भोल्टेज अथवा लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज भन्ने बुझ्यौँ। जसरी भोल्टेज भनियो त्यसै गरी करेन्ट पनि अहिलेको केसमा हेर्ने हो भने यसमा हेर्नुहोस् त जस्तो यो आर फेजमा अथवा यो आर भन्ने लाइनमा फ्लो हुने करेन्ट भनेको लाइन करेन्ट हो भने अब यो आर भन्ने फेज अर्थात् कोइलमा फ्लो हुने करेन्ट भनेको चाहिँ लाइन करेन्ट हो। अहिलेको केसमा हेर्नुहोस् त यसमा यहाँ 0 छ, यहाँबाट करेन्ट फ्लो हुन सुरु भएको छ, यहाँ जति फ्लो भएको छ यसमा पनि त्यति नै जाने हो। भनेपछि यसको केसमा लाइन करेन्ट र फेज करेन्ट चाहिँ सेम हुँदो रहेछ भनेर बुझ्न सक्यो है। यसको केसमा पनि जस्तो यहाँबाट जति करेन्ट गएको छ त्यही नै यो लाइनमा अर्थात् यो फेजमा जति करेन्ट फ्लो भएको छ यो लाइनमा पनि त्यति नै करेन्ट फ्लो हुने भएर स्टारको केसमा लाइन करेन्ट र फेज करेन्ट चाहिँ सेम हुँदो रहेछ तर भोल्टेज चाहिँ डिफ्रेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसबारे अलि डिटेलमा हामी हेर्दै जान्छौँ अहिले। अब यो यदि तीनवटै लोडहरू जस्तो यहाँ हामीले कुनै लोड कनेक्सन गरेको छौँ र त्यो चाहिँ ब्यालेन्स्ड लोड छ भने त्यस्तो केसमा चाहिँ हाम्रो फेज क्वान्टिटिज र लाइन क्वान्टिटी जस्तो फेज क्वान्टिटिजहरू आपसमा इक्वल हुन्छन् भने लाइन क्वान्टिटिजहरू पनि आपसमा इक्वल हुन्छन् तर फेज र लाइन क्वान्टिटिजहरू चाहिँ फरक हुन्छन् है। यो र यो चाहिँ अब हामीले यसको जस्तो तीनवटै भोल्टेजहरू मानिलिउँ इआरले जेनेरेट गरेको अर्थात् यो कोइलले जेनेरेट गरेको भोल्टेज भिएम साइन ओमेगा टी हो भने अर्को वाईले जेनेरेट गरेको भोल्टेज चाहिँ त्यसबाट 120 डिग्री डिफ्रेन्टमा हो तर म्याग्निट्युड चाहिँ सेम भएको हो, एङ्गल मात्रै डिफ्रेन्टमा हो। त्यस्तै अर्को बीले जेनेरेट गरेको पनि त्यसबाट फर्दर 120 डिग्री डिफ्रेन्समा हो तर म्याग्निट्युड चाहिँ सेम हो भन्ने कुरा हामीले बोल्नु चाहिँ हुँदैन। अब यिनीहरूको फेजर डायग्राम बनाउन हामीले जानेकै छ। जस्तो यदि आरलाई हामीले 0 एङ्गल छ यहाँ ओमेगा टी पश्चात त्यही भएर यो आरलाई रिफरेन्स एङ्गल मान्ने हो भने यहाँबाट वाई आयो
120 डिग्री ल्यागमा हैन, यहाँबाट डाउनवर्ड साइड भनेको अथवा क्लकवाइज साइड भनेको त ल्यागिङ हो, अर्थात् माइनस एङ्गल हो। त्यही भएर ER बाट EY माइनस 120 डिग्रीमा आयो। अब यहाँबाट फेरि फर्दर माइनस 120 डिग्रीमा EB आयो है भने, अनि यो ER र EB बीच फेरि फर्दर 120 डिग्री पोजिटिभ फेज डिफरेन्स देखिन्छ। जस्तो माइनस यहाँबाट यहाँसम्मको माइनस 240 डिग्री भन्नु र यताबाट यता प्लस 120 डिग्री भन्नु चाहिँ एउटै नै हो है, म्याग्निट्युड सेम छ, एङ्गलहरू डिफ्रेन्ट हुने भयो। त्यस्तै अर्को हामीले विचार गर्नुपर्ने कुरा भनेको, मानिलिउँ यहाँबाट हाम्रो अब जुन यो भोल्टेज छ ER भन्ने भोल्टेज, योबाट यहाँबाट आउने फेज भोल्टेज, यो फेज भोल्टेज यहाँबाट ER भन्ने जुन प्रेजेन्ट भएको छ। अब अर्को कुरा विचार गर्नुहोस् त, यदि कोइल छ, कोइलबाट चाहिँ करेन्ट पास भएको छ भने त्यो कोइल भनेको इन्डक्टिभ नेचरको हुन्छ हैन। त्यही भएर त्यो भोल्टेज र करेन्ट बीच चाहिँ समथिङ एङ्गल लिड या ल्याग हुन्छ। अब इन्डक्टिभ भइसकेपछि त करेन्ट ल्याग हुने भयो, भोल्टेजले लिड गर्ने भयो। त्यही भएर अहिलेको केसमा हेर्नुहोस् त, यहाँ कोइल भएको कारणले गर्दा यहाँ भोल्टेज ER त प्रेजेन्ट भयो, तर IR अर्थात् यो आर फेजबाट फ्लो हुने करेन्ट चाहिँ सिधै यो जुन ER भन्ने हो त्यसमा आउँदो रहेनछ, किनभने यसमा इन्डक्टिभ नेचर प्रेजेन्ट भएको छ। त्यही भएर सर्टेन एङ्गल फाइ बनाएर फाइ एङ्गलले ल्याग भएर चाहिँ IR भन्ने करेन्ट चाहिँ फ्लो हुँदो रहेछ। भनेपछि हाम्रो यो फेज भोल्टेज र फेज एङ्गल बीचको, फेज करेन्ट बीचको एङ्गललाई केले रिप्रेजेन्ट गर्दो रहेछ भन्दा फाइले रिप्रेजेन्ट गर्दो रहेछ। यदि यो ब्यालेन्स लोड हो र सबै लोडहरू चाहिँ समान प्रकृतिका छन् भने यो फेज भोल्टेज र फेज करेन्ट बीचको एङ्गल पनि हरेक फेजको लागि सेमै हुन्छ। जस्तो EY र IY बीचको फेज एङ्गल जुन छ यो पनि फाइ नै हुन्छ। त्यसै गरी अर्को EB र IB बीचको फेज एङ्गल पनि फाइ हुन्छ। अर्थात् भन्नुको अर्थ के हो भने यो तीनवटै कोइलको पावर फ्याक्टर चाहिँ बराबर रहेछ भनेर बुझ्नु पर्यो। पावर फ्याक्टर भनेको त्यही भोल्टेज र करेन्ट बीचको एङ्गल न हो, फेज एङ्गल, त्यसैलाई पावर फ्याक्टर भनेर बुझिएको छ हामीले। अब हामीले रिलेसनसिप हेर्नुपर्ने हुन्छ। यो चाहिँ केसँगको रिलेसनसिप भने फेज क्वान्टिटिज र फेज भोल्टेज र लाइन भोल्टेज बीचको रिलेसन। जस्तो अघि हामीले के देख्यौँ भने, जस्तो यही फिगरमा पनि मैले अघि त दुईवटा लाइन र फेजवाला छुट्टा छुट्टै फिगरलाई एउटै फिगरमा मर्ज गरेर राख्दा यसमा हेर्नुहोस् त, यसमा जस्तो यो आर फेज भन्ने जुन छ र ER र ERY, जस्तो यो फेज भोल्टेज भनेको चाहिँ ER, EY र EB हो भने बाँकी यो तीनवटा भनेको चाहिँ लाइन भोल्टेज हो। लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज निकाल्न हामी गइरहेका छौँ नि। जस्तो हामीलाई यो फिगरमा चाहिँ के थाहा छ भने, यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको आर फेजको भोल्टेज हो, यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको वाइ फेजको भोल्टेज हो, त्यस्तै यो पोइन्टबाट यो पोइन्टसम्मको, जसलाई यता तानेर ल्याइएको छ, यहाँसम्मको भोल्टेज भनेको बी भोल्टेज अथवा बी फेजको भोल्टेज हो। हामीलाई तीनवटा फेजको भोल्टेज थाहा छ। हामीलाई मानिलिउँ यो तीनवटा लाइन बीचको भोल्टेज पनि थाहा छ। जस्तो यो आर भन्ने लाइन र वाइ भन्ने लाइन बीचको भोल्टेज जुन छ त्यसलाई ERY भनेर यो एरोले रिप्रेजेन्ट गरेको छ। त्यस्तै यो वाइ भन्ने लाइन र यो बी भन्ने लाइन बीचको एङ्गललाई यो वाइ र बी भन्ने लाइन यसरी यो EYB ले रिप्रेजेन्ट गरेको छ भने, आर भन्ने लाइन र बी भन्ने लाइन बीचलाई यो EBR भन्ने भोल्टेजले चाहिँ रिप्रेजेन्ट गरेको छ। हामी हेर्न के जाँदैछौँ भने यो फेज भोल्टेज र लाइन भोल्टेज बीचको सम्बन्ध चाहिँ के हुँदो रहेछ भन्ने कुरा हेर्दैछौँ। अब त्यसलाई यो फेजर डायग्रामबाट सल्भ गर्दाखेरि अलिकति सहज हुन्छ। जस्तो फेजर डायग्रामको एउटा विशेषता पनि हो। जस्तो मानिलिउँ हेर्नुहोस् त, ER र EB भन्ने हामीसँग दुईटा क्वान्टिटिज छ। जस्तो लाइन क्वान्टिटिज भन्ने त के रहेछ, EBR भन्ने दुईवटा फेज, जस्तो EBR, बी भनेको कुन हो, यो फेज हो, आर भनेको यो हो भनेपछि यहाँ जेनेरेट भएको भोल्टेज र यहाँ जेनेरेट भएको भोल्टेजलाई वास्तवमा जोडिदिने हो भने यहाँदेखि यहाँसम्मको भोल्टेज र यहाँदेखि यहाँसम्मको भोल्टेज भनेकै यो EBR हो नि। यदि त्यस्तो हो भने अब जोड्ने भनेर सिम्पली न्युमेरिकल्ली हामीले जति यति भोल्ट गरेर यति भोल्ट भनेर जोड्न चाहिँ मिल्दैन, किनभने यिनीहरू भेक्टर क्वान्टिटिज हुन्। भेक्टर क्वान्टिटिजलाई भेक्टोरिकल्ली नै जोड्नुपर्ने हुन्छ। अब ER भन्ने एउटा क्वान्टिटिज छ, EB भन्ने अर्को क्वान्टिटिज छ भने, तर हामीलाई के थाहा छ, ER र EB को म्याग्निट्युड चाहिँ बराबर छ, एङ्गल मात्रै डिफ्रेन्ट हो। यदि यस्तो हो भने यस्तो चिजलाई कसरी सल्भ गर्ने, जस्तो EBR निकाल्नु छ हामीलाई, यो EBR निकाल्नु छ भने
हामीले हेर्नु पर्यो के भने यो भेक्टर र EB भन्ने भेक्टर र ER भन्ने भेक्टर जोड्नु पर्ने रहेछ। त्यही नै हो नि हैन? हेर्नुस् त EBR भनेको यो लाइनदेखि यहाँसम्म आयो, त्यसपछि यहाँसम्म गयो भनेपछि यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको यो ER को भोल्टेज र EB को भोल्टेज रहेछ। यो दुईटा भोल्टेजलाई जोड्नु पर्ने हो। अब जोड्दाखेरि एउटा यतातिर फर्केको छ, एउटा यतातिर फर्केको छ। यस्तो भेक्टर क्वान्टिटीलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ तपाईहरुले त्यो भेक्टर को प्यारालेलोग्राम मेथड भन्ने पढ्नु भएको होला कहीँ कतै। त्यो बिर्सेको भए पनि म अलिकति रिभिजन गराइदिन्छु है त्यो कुरा। जस्तो यस्तो भेक्टरहरूलाई कसरी जोडिन्छ भने एउटा यतापट्टि गएको छ, एउटा यतापट्टि गएको छ। सकभर हामीले भेक्टरलाई अल्जेब्रिकल्ली यो ज्योमेट्रिकल्ली सल्भ गर्दाखेरि यो जति पनि भेक्टर क्वान्टिटिजहरू छन् तिनीहरूलाई सकभर एउटै प्लेनमा पार्न खोज्नुपर्छ। एउटै प्लेन भनेको एउटा 90 डिग्री वाला प्लेनमा। जस्तो यसमा हेर्नुस् है, यो एउटा यतातिर गएको छ, यो त 120 डिग्री भनेको 90 डिग्री भन्दा बढी एंगलमा गएको छ। हामीले के गर्नु पर्यो, आइदर यतापट्टिको एउटा बक्स कन्सिडर गरौँ अर यतापट्टिको बक्स कन्सिडर गरौँ, दुईटैलाई एकातिर लगेर राखौँ। कसरी सम्भव छ त्यो भन्दा जस्तो हेर्नुस् त, यो यतापट्टि आउँदा पो EB भयो त, हामीले त्यही क्वान्टिटिजलाई उतापट्टि फर्काइदियौँ भने म्याग्निट्युड त सेमै हो, एंगल मात्र न डिफरेन्ट हो है। यता जति EB लाग्थ्यो उतापट्टि त्यति नै EB ले तान्नु भनेको जति EB यसमा फोर्स छ त्यसको नेगेटिभ फोर्स हो यो भन्ने अर्थ लाग्ने हो नि त। अब चाहिँ के भयो, यो एउटा 90 डिग्री वाला प्लेनमा दुईटै यो र यो गयो। अब यो दुईटा बीचको हामीलाई रिजल्टेन्ट चाहिएको, अर्थात् यो भेक्टर र EB भन्ने भेक्टर र ER भन्ने भेक्टर जोड्नु छ। अब यो दुईटा भेक्टरलाई अब कसरी जोड्ने त भन्दा यो दुईटाको रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ। कसरी भन्दा प्यारालेलोग्राम मेथडबाट। प्यारालेलोग्राम मेथड कसरी युज गर्ने भन्दा यहाँनेरि जुन छ एउटा EB भन्ने यसको प्यारालेलमा अर्को एउटा लाइन तान्ने र ER भन्ने प्यारालेलमा पनि अर्को लाइन तान्ने। यो दुईटा जहाँ मिट हुन्छ त्यो पोइन्टबाट यिनीहरूको दुईटैको ओरिजिनमा लगेर जोडिदिने। यो भनेकै वास्तवमा EBR हुन्छ। अर्थात् ER र EB को अल्जेब्रिक यो भेक्टोरिकल सम भनेको चाहिँ वास्तवमा EBR हुन्छ। अब यति भइसकेपछि त हामी म्याथमेटिकल्ली निकाल्न सक्छौँ नि हैन। जस्तो यहाँदेखि यहाँसम्मको एंगल कति भन्ने हामीलाई थाहा हुन्छ है। यहाँदेखि यहाँसम्म 120 हो भने पक्कै अब यो र यो 180 डिग्री भयो, यो सिंगै लाइन। यहाँदेखि यहाँ 120 छ भने यता 60 डिग्री होला। अब यो कति हुन्छ भन्ने यो पनि भेक्टोरिकल्ली नै निक्लिन्छ। अहिले हामी नेक्स्ट स्टेपमा हेर्छौँ। अहिलेलाई चाहिँ के बुझौँ भने वास्तवमा हामीलाई यो EBR भन्ने जुन छ अर्थात् यो लाइन भोल्टेज निकाल्नलाई चाहिँ हामीले यो दुईटा भेक्टरलाई जोड्नु पर्ने रहेछ। दुईटा भेक्टरलाई अल्जेब्रिक भेक्टोरिकल्ली जोड्न चाहिँ EBR भनेको ER माइनस EB हुँदो रहेछ है। यो भनेको चाहिँ ER माइनस EB को रूपमा यसरी आउँदो रहेछ। त्यस्तै हामीसँग अर्को क्वान्टिटिज पनि छ हेर्नुस् त, अर्को लाइन क्वान्टिटी EYB भन्ने। EYB भन्ने फेरि B र Y पनि 90 डिग्री भन्दा परको प्लेनमा गएर बसेको छ दुईटै। सकभर सुरुमा के गर्नु पर्यो, दुईटैलाई एउटै प्लेनमा ल्याउनु पर्यो अनि त्यस पश्चात तिनीहरूलाई रिजल्भ गर्दै जाने। जस्तो यसलाई पनि हामीले यतापट्टि रिजल्भ गरिसके पश्चात दुईटै एकैतिर डिरेक्ट भएको छ। अनि यो दुईटैलाई चाहिँ हामीले फर्दर फेरि के गर्यौँ, त्यही प्यारालेलोग्राम मेथडद्वारा यतापट्टि EY लाई नेक्स्ट अपोजिट साइडतिर ल्याउँदा माइनस EY भयो। EB र EY लाई फेरि EYB भनेको पनि भेक्टोरिकल्ली EB माइनस EY हुँदो रहेछ। त्यसै गरी हामीले अर्कोलाई पनि जस्तो ERY लाई पनि सोही रूपले गर्न सक्छौँ। त्यसो गर्दाखेरि यो ER यतापट्टि आयो अनि यसलाई नेगेटिभ भयो, यो दुईटा एकैतिर हुँदाखेरि हामीले दुईटालाई ERY निकाल्दा EY माइनस ER गरेर यसरी भेक्टोरिकल्ली घटाएर निकाल्न सक्दा रहेछौँ। अब भेक्टोरिकल्ली घटाउनलाई कति सहज छ या कति अप्ठ्यारो छ भन्ने कुरा हामी हेर्दै जाउँ। जस्तो यिनीहरूको भ्यालु कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू अहिले हामीले के देख्यौँ भने भेक्टर यो जुन लाइन क्वान्टिटिज वाला भेक्टर छ त्यसलाई हामीले फेज क्वान्टिटिज वाला भेक्टरमा कन्भर्ट गरेको छौँ हैन। जस्तो EBR भनेको यो लाइन क्वान्टिटिज हो है, यहाँदेखि यहाँसम्म दिएको यो चाहिँ भेक्टोरिकल फर्ममा छ। अनि ER इन्डिभिजुअल भनेको यो चाहिँ फेज क्वान्टिटिज हो है, इन्डिभिजुअल भ्यालु छ। अनि EB भनेको पनि फेज क्वान्टिटिज हो, यहाँदेखि यहाँसम्मको यो पनि इन्डिभिजुअल छ। तर के हो भने यिनीहरू सबै भेक्टोरिकल टर्ममा छन् भनेपछि यिनीहरूलाई फर्दर हामी सिम्प्लिफाई गर्दै जाउँ। यिनीहरूको बीचको एंगल हामीलाई थाहा छँदैछ, यिनीहरू सबै 120 डिग्री भए भने अब यहाँदेखि यहाँसम्मको एंगल 120 हो भने यो बाँकी रह्यो कति 60 डिग्री। अनि यो र यो यदि यो 60 डिग्री छ भने यसको र यसको रिजल्टेन्टको भ्यालु चाहिँ ठ्याक्कै यसको आधा हुन्छ भनेको यो चाहिँ 30 डिग्रीमा आउँछ है। यसरी चाहिँ अब यसको एंगल हामीलाई थाहा छ।
अब यो म्याग्निट्युड हाम्रो जस्तो EBR भन्ने चिज निकाल्नु छ, तर हामीलाई यसको भ्यालु थाहा छैन यो लाइन क्वान्टिटिजको। हामीलाई ER भन्ने भ्यालु थाहा छ, EB भन्ने भ्यालु थाहा छ भने जस्तो यसको भ्यालु र यहाँदेखि यहाँसम्मको भ्यालु जति छ यहाँदेखि यहाँसम्मको भ्यालु पनि त्यस्तै हो। हामीले सुइँ यहाँबाट रिजल्भ गरेर हेर्ने हो भने यहाँ एउटा राइट एङ्गल बन्छ है। अहिले म यसलाई कसरी सल्भ गर्ने भन्ने उतापट्टि सिकाउँछु। जस्तो यस्तो प्रब्लमहरूलाई सल्भ गर्नका लागि हामीसँग मानिलिउँ कुनै ER भन्ने एउटा भेक्टर छ, अर्को एउटा भेक्टर EB भन्ने छ अरे मानिलिउँ अर्कोतिर फर्केर बसेको छ। जस्तो यो दुईटालाई भेक्टोरिकल्ली एड गर्ने तरिका के हो त, कसरी एड गरिन्छ? यो त पहिला पो यो त जोडिएको थियो, यो त जोडिएको पनि रहन्छ भने यस्तो भेक्टरहरूलाई एड गर्नको लागि हामीले के गर्नुपर्छ भने सरक्क यो दुईटैको ओरिजिन पोइन्टलाई चाहिँ एक ठाउँमा लगेर राखिदिने। जस्तो हो यो जुन थियो यो भेक्टरको यो एरो थियो, यो एरोलाई मैले यसको ओरिजिन भनेको यो, यसको ओरिजिन भनेको यो दुईटैलाई चाहिँ मैले एक ठाउँमा लगेर जोडिदिएँ है। भेक्टरमा केही समस्या हुँदैन, भेक्टर इजी छ भन्नुको अर्थै यही हो के। जस्तो हामीले त्यसको एङ्गल चेन्ज नगरिकन जहाँ छ सरक्क परबाट ल्याएर टिपेर ठ्याक्कै यहाँ जोडिदिँदाखेरि पनि यसले केही असर पार्दैन। अब हामीले निकाल्नु के छ भन्दा यो ER र EB लाई समेसन गर्नु छ। समेसन गर्ने कसरी भन्दा प्यारालेलोग्राम मेथडबाट हेर्ने हो भने हामीले फर्दर के गर्छौँ, यसलाई माथि लिएर जान्छौँ, यो दुईटालाई एकैतिर पार्ने भयौँ। त्यस पश्चात प्यारालेलोग्राम बनाउँछौँ यसरी। अनि यो दुईटाको भेक्टर एडिसन गर्दाखेरि ER माइनस EB हुने भयो रिजल्टेन्ट, जुन भनेको चाहिँ ER माइनस EB भनेकै के भयो, EBR हुने भयो यो भ्यालु है। यसरी एउटा प्यारालेलोग्राम मेथडबाट गरिन्छ भने अन्य यो भेक्टर एडिसनहरूलाई कसरी गरिन्छ भन्ने मैले एउटा लिङ्क राखिदिएको छु। यदि तपाईँहरूले बिर्सिनु भएको छ भने यो भेक्टरहरूको एडिसन गर्ने तरिकाहरू यसमा राखिएको छ, यो पछि लिङ्क खोलेर हेर्दा हुन्छ। यसमा अरू डिटेलमा सिकाइएको छ। त्यस्तै अर्को हामीसँग ट्रायङ्गुलर मेथडबाट पनि सल्भ गर्न सकिन्छ। जस्तो ER भन्ने एउटा भेक्टर यस्तो छ र EB भन्ने अहिलेकै जस्तो भेक्टर यतापट्टि छ भने हामीले यिनीहरूलाई सल्भ गर्नलाई फेरि त्यसलाई ल्याएर यहीँ जोड्ने र यिनीहरूको रिजल्टेन्ट चाहिँ यसलाई र यसलाई ल्याएर जोडिदिने, जुन चाहिँ ER प्लस EB हुन आउँछ। यसरी पनि जोड्न सकिन्छ है। जसरी पनि जोड्न सकिन्छ, मात्र तिनीहरूको मेन थिममा चेन्ज आउनु भएन। त्यति गर्न सक्यो भने भेक्टर चाहिँ भेक्टोरिकल्ली एड गर्न एकदमै सहज हुन्छ। अब हामी अहिले हाम्रो जहाँ पुगेको थियौँ यो EB र ER लाई एड गरेको EBR वाला त्यहाँ जाउँ। अब जस्तो EBR भनेको यसको सल्युसन चाहिँ के आउँछ भने तपाईँहरूले जस्तो यो कसरी आयो भन्नु होला। यो भनेको चाहिँ यहाँदेखि यहाँसम्म एउटालाई भ्यालु रिजल्भ गर्नुहोस्, यहाँबाट यहाँ जुन आउँछ। जस्तो यहाँबाट एउटा परपेन्डिकुलर लाइन आयो, एउटा राइट एङ्गल ट्रायङ्गल बन्छ यहाँ। यो 60 डिग्री, यो एङ्गल 60 डिग्री हो भने यो एङ्गल पनि 60 डिग्री नै हुन्छ है। अनि यहाँदेखि यहाँसम्मको भ्यालु भनेको के हो, यो भ्यालु जे हो त्यही नै हो। यो भनेको चाहिँ EB नै हुन्छ अनि यहाँ 60 डिग्री नै हुन्छ। अब यतापट्टि होरिजेन्टल चाहिँ EB cos थीटा भनेर आउँछ, माथि भनेको चाहिँ EB sin थीटा भनेर आउँछ। यदि तपाईँहरूले यो प्यारालेलोग्राम मेथडबाट कसरी सल्भ गरिन्छ भन्ने अघि मैले दिएको जुन लिङ्क छ त्यसमा जानुभयो भने थाहा हुन्छ। र तपाईँहरूलाई स्मरणमै छ भने एउटा कुनै पनि दुईटा यस्तो किसिमको भेक्टरलाई प्यारालेलोग्राम मेथडबाट सल्भ गर्दाखेरि आउने रिजल्ट चाहिँ वास्तवमा यो किसिमको हुन्छ। जस्तो EBR को स्क्वायर भनेको चाहिँ ER स्क्वायर प्लस EB स्क्वायर प्लस ट्वाइस ER EB cos थीटा, अर्थात् यो थीटा भनेको चाहिँ यो एङ्गल हो। यो चाहिँ यसको सल्युसन हो भनेको यो EBR भन्ने जुन रिजल्टेन्ट छ, अर्थात् यो ER र EB जोडिएको छ भेक्टोरिकल्ली, त्यसको सोलुसन ओभरअल सल्युसन भनेको चाहिँ यसरी आउँछ। अब हामीले यसमा हेरौँ त, हाम्रो ER को स्क्वायर छ, EB को स्क्वायर छ अनि ट्वाइस ER EB cos थीटा भन्ने छ। फर्दर हामीले के हेर्न सक्छौँ भने जस्तो ER भनेको के हो त भन्दा यो चाहिँ फेज क्वान्टिटिज हो, अर्थात् फेज भोल्टेज हो। हामीले सब के का लागि गरिरहेछौँ भने लाइन भोल्टेज र फेज भोल्टेजको रिलेसन निकाल्न गइरहेका छौँ। EBR भनेको लाइन भोल्टेज हो। हामीले फेज भोल्टेजको टर्ममा सबै हेर्नु छ भने जस्तो ER भनेको केमा आयो, यो चाहिँ फेज भोल्टेजको टर्ममा आयो, त्यही भएर E फेजको स्क्वायर गरियो। त्यस्तै अर्को EB भनेको पनि के हो, यहाँदेखि यहाँसम्म भनेको यो कोइलको भोल्टेज हो भनेपछि B कोइलको भोल्टेज अर्थात् B फेजको भोल्टेज। अब हामीले सुरुमै के एज्युम गरेको छौँ भने सबैमा चाहिँ सबैको फेज क्वान्टिटिजहरू चाहिँ इक्वल छ। ER EY EB भनेको चाहिँ E फेज हो भनेको छौँ है। त्यही भएर यसको भ्यालु पनि E फेजको स्क्वायर हुने भयो। अनि ट्वाइस ER र EB भनेको पनि E फेज इन्टु E फेज हुने भयो र cos 60 डिग्री भनेको 1/2 हुने भयो। यो 2 क्यान्सल आउट हुँदाखेरि यो पनि E फेजको स्क्वायरै हुँदै भयो।
अब यति गर्दै जाँदा के आउने भयो त भन्दा 3 ई फेजको स्क्वायर हुने भयो। अब ई फेजको स्क्वायर चाहिँ बाहिर निक्लिँदाखेरि रुटबाट बाहिर निक्लिँदा 3 चाहिँ अन्डर रुटमै हुने भयो। त्यही भएर EBR इक्वल्स टु √3 ई फेज हुँदो रहेछ है। यसबाट हामीले के थाहा पायौँ भने EBR भनेको लाइन भोल्टेज हो, ई फेज भनेको चाहिँ जस्तो ER अथवा EY अथवा EB कुनै एउटा क्वान्टिटिज हो भनेको लाइन भोल्टेज इक्वल्स टु √3 टाइम्स फेज भोल्टेज हुँदो रहेछ है। यसरी चाहिँ हामीले सोही प्रकारले अर्को जस्तो EBR को यहाँ निकालिएको छ, त्यसै गरी EYB ERY को पनि हामीले सोही प्रकारले निकाल्न सक्छौँ, जसमा निकाल्दाखेरि सबैको रिलेसन चाहिँ के आउँछ भने यो लाइन भोल्टेज इक्वल्स टु √3 टाइम्स फेज भोल्टेज भनेर यसरी आउँछ। अब यसलाई चाहिँ हामीले के देखियो भने ER जस्तो BR YB RY लाई हामीले लाइन भोल्टेज भनेर मानेको छौँ, ई लाइन हो भने यो इक्वल्स टु चाहिँ √3 टाइम्स ई फेज हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यो एउटा चाहिँ इम्पोर्टेन्ट रिलेसनसिप हो। 3 फेज सिस्टममा लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज स्टार सर्किट हुँदाखेरि के हुँदो रहेछ भन्ने चाहिँ रिलेसन हामीले निकालेर हेऱ्यौँ। त्यसैले स्टार सर्किटको केसमा लाइन क्वान्टिटिज इक्वल्स टु √3 टाइम्स फेज क्वान्टिटिज हुँदो रहेछ। अब त्यसै गरी लाइन करेन्ट र फेज करेन्टको पनि कुरा गरौँ। जस्तो लाइन करेन्ट र फेज करेन्ट चाहिँ के हुन्छ त भने जस्तो लाइन करेन्ट भनेको मैले अघि पनि भनेको थिएँ, जस्तो यो लाइनमा बहने करेन्ट चाहिँ लाइन करेन्ट हो भने कोइलमा बहने करेन्ट चाहिँ फेज करेन्ट हो। जस्तो अहिलेको केसमा हेर्नुहोस् त तिनटैको समेसन यहाँ त 0 हुन्छ, यहाँ केही पनि छैन, जति करेन्ट हुने हो यहीँबाट जेनेरेट भएर जाने हो भनेपछि आर फेजमा फ्लो हुने करेन्ट IR हो भने यहाँ हाम्रो आर लाइनमा फ्लो हुने करेन्ट के हो भन्दा IR हुने भयो, किनभने यहाँबाट जति करेन्ट आएको छ त्यही करेन्टै यहाँबाट फ्लो हुने हो हैन। त्यसै गरी RY जस्तो यो Y फेजमा जस्तो Y लाइनमा फ्लो हुने करेन्ट भनेको पनि Y फेजमा जति करेन्ट प्रड्युस भएको छ त्यही करेन्ट चाहिँ यताबाट फ्लो हुने भयो। बीमा पनि सोही प्रकारले B फेजमा जति करेन्ट जेनेरेट भयो त्यति नै करेन्ट चाहिँ B फेजबाट गएको छ। अनि आउटर लाइनमा फ्लो हुने करेन्टहरू भनेको चाहिँ के रहेछ त भने IR IY र IB हुने रहेछ। सँगसँगै हामीलाई के थाहा छ भने त्यही IR IY र IB चाहिँ तिनै फेज क्वान्टिटिज अर्थात् तिनै R फेज अथवा R कोइल Y कोइल र B कोइलमै बहने भएकोले गर्दा स्टार कन्फिगुरेसन भएको केसमा लाइन करेन्ट र फेज करेन्ट चाहिँ समान हुँदा रहेछन् भनेर बुझ्नुपर्छ है। यो चाहिँ स्टार कन्फिगुरेसनको अर्को एउटा इम्पोर्टेन्ट फाइन्डिङ्स हो। जस्तो फेज क्वान्टिटिज र लाइन क्वान्टिटिज बिचमा चाहिँ √3 ले रोल खेल्दो रहेछ भने फेज करेन्ट र लाइन करेन्ट बिच चाहिँ समानता हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब हामीले यो लाइन करेन्ट र फेज करेन्ट बारेको कुरो गऱ्यौँ, अनि त्यस्तै लाइन भोल्टेज र फेज भोल्टेज बारेको कुरा गऱ्यौँ भने अब पावरको कुरा गऱ्यौँ। जस्तो यो स्टार कन्फिगुरेसनमा यस्तो स्टार कन्फिगुरेसन भएको कुनै पनि इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट छ भने त्यसको पावर कन्जप्सन चाहिँ कसरी क्यालकुलेट गरिन्छ, आइदर पावर कन्जप्सन अर जेनेरेसन भन्ने कुरालाई हेरौँ। जस्तो पावरको लागि हामीलाई जस्तो सिङ्गल फेज सिस्टममा हामीलाई थाहा छ नि है, सिङ्गल फेज सिस्टममा हामीले पावर निकाल्दाखेरि VI × cos phi गरेको थियौँ, जसमा फाइ भनेको चाहिँ भोल्टेज र करेन्ट बिचको एङ्गल थियो। त्यतिखेर त सिङ्गल फेज थियो, त्यसमा केही समस्या थिएन। अहिले चाहिँ हामीसँग लाइन क्वान्टिटिज पनि छ, भोल्टेजको फेज क्वान्टिटिज पनि छ। अब पावर फ्याक्टर निकाल्दा चाहिँ हामीले लाइनवाला क्वान्टिटिजको हेर्ने हो कि फेजवाला क्वान्टिटिजको हेर्ने हो, अर्थात् यो लाइनमा बहने भोल्टेज र लाइनमा बहने करेन्टको हेर्ने हो कि यो फेजमा जेनेरेट भएको भोल्टेज र यो फेजबाट फ्लो हुने करेन्टलाई हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जस्तो यो स्टार कन्फिगुरेसन भएको अथवा 3 फेज सिस्टममा चाहिँ हामीले फेजमा जेनेरेट भएको भोल्टेज र फेजबाट फ्लो हुने करेन्ट बिचको एङ्गललाई पावर फ्याक्टरको रूपमा कन्सिडर गर्छौँ, लाइनवाला कम्पोनेन्टलाई कन्सिडर गरिन्न है पावर फ्याक्टरको सवालमा। उसो भए हामीले यसमा के हेर्नु पर्यो भने जस्तो यहाँ मैले लेखिदिएकै छ, इफ द फेज करेन्ट हेज अ फेज डिफरेन्स अफ फाइ विथ फेज भोल्टेज है। जस्तो फेज करेन्टको भ्यालु र फेज भोल्टेज बिचको भ्यालु चाहिँ फाइ एङ्गल छ भने हाम्रो पावर पर फेज अर्थात् यो फेजले जेनेरेट गर्ने पावर, जस्तो पावर हुनलाई के चाहियो, भोल्टेज चाहियो, करेन्ट चाहियो, त्यो दुईटा बिचको एङ्गल चाहियो।
है। अनि त्यो तिनीहरूको बीचको रिलेसनबाट हामीले पावर निकाल्न सक्छौँ। भन्नुको अर्थ हामीसँग यहाँ 3वटा पावर निक्लिने रहेछ 3वटा फेजबाट। जस्तो यो फेजबाट एउटा पावर निक्लिने रहेछ, यो फेजबाट अर्को पावर र यो फेजबाट अर्को पावर निक्लिने रहेछ। हामीले कन्सिडर के गर्छौँ, 3वटै फेज चाहिँ आइडेन्टिकल अथवा 3वटै कोइल चाहिँ आइडेन्टिकल छ भन्ने कन्सिडर गर्छौँ। त्यही भएर पर फेज पावर चाहिँ कति हो भनेर निकाल्नु पर्यो भने एउटा कुनै एउटा फेजको क्यालकुलेट गर्दा हुने रहेछ। जस्तो यो फेजको फेज भोल्टेज कति हो, ई फेज है, इपिएसले ई फेज भन्ने जेनेरेट गरेको छ। त्यस्तै आई फेज भनेको चाहिँ यो फेजबाट फ्लो हुने करेन्ट, अर्थात् यसको मात्रै पार्टिकुलर केसमा कुरो गर्नुपर्दा इआर इन्टु आइआर र कस फाइ आर भनेर लेख्दा भयो, अर्थात् आर फेजको पावर फ्याक्टर एङ्गल भनेर बुझ्न सक्यो। यसरी पावर पर फेज अथवा एउटा फेजको पावरलाई निकाल्नु पर्यो भने त्यो फेजको भोल्टेज, त्यो फेजको करेन्ट र त्यो भोल्टेज र करेन्ट बीचको एङ्गललाई पावर फ्याक्टरको रूपमा युज गरेर हामीले त्यो फेजको पावर निकाल्न सक्दो रहेछौँ। त्यस्तै अब ट्रु पावर भनेको त के हो त भन्दा यो त अघि त एउटा फेजको निकाल्यौँ हामीले ओभरअल यो सिस्टमकै पावर निकाल्नु पर्यो भने चाहिँ यो त एउटा फेजको पो त्यति निक्ल्यो। 3वटा फेजको के हुन्छ भन्दा यो हाम्रो 3वटै फेज आइडेन्टिकल भएकोले गर्दा 3 टाइम्स पावर पर फेज, अर्थात् यो फेजमा जति पावर निक्लिएको छ त्यसलाई 3 ले मल्टिप्लाई गरिदिएपछि 3 टाइम्स पावर चाहिँ यसमा आउने भयो है। त्यस्तै ट्रु पावर भयो त्यो। अब ट्रु पावरलाई 3 टाइम्स इपिएच आइपिएच कस फाइले रिप्रेजेन्ट गरियो भने अब अर्को लाइन क्वान्टिटिजको टर्ममा पावर निकाल्नु पर्यो भने चाहिँ कसरी गर्ने त भन्ने कुरा हेरौँ। जस्तो यसमा हेर्नुहोस् त, लाइन क्वान्टिटिजको टर्ममा चाहिँ यो 3 इपिएच आइपिएच कस फाइ छ भने अब लाइन क्वान्टिटिजको टर्ममा कन्भर्ट गर्दा हाम्रो फेज करेन्ट र लाइन करेन्ट बिचको रिलेसन के हो, सेम हो। जति फेज करेन्ट हुन्छ त्यति नै लाइन करेन्ट हुन्छ। त्यही भएर आइपिएचको ठाउँमा हामीले सिम्पली आइएल लेखिदिन पायौँ है। तर हाम्रो फेज भोल्टेज र लाइन भोल्टेज बिच के छ, एउटा रिलेसन छ। फेज भोल्टेज र लाइन भोल्टेज बिचको रिलेसन के हो, ई लाइन अर्थात् लाइन भोल्टेज इक्वल्स टु √3 टाइम्स फेज भोल्टेज हो। त्यही भएर अब यो फेज भोल्टेजलाई हामीले लाइन भोल्टेजमा कन्भर्ट गर्नलाई यो 3 लाई √3 इन्टु √3 गरिदिनुहोस्। √3 इन्टु ई फेज भनेको चाहिँ के भइदिन्छ, अनि लाइन भोल्टेज भइदिन्छ। बाँकी रह्यो एउटा √3 लाई जस्ताको त्यस्तै राखिदिने। अर्थात् सिम्पली यो रिलेसनबाट लाइन करेन्ट भनेको फेज करेन्ट अनि लाइन भोल्टेज भनेको चाहिँ √3 टाइम्स फेज भोल्टेज राखिदिने हो भने हामीले फेज भोल्टेजबाट पनि निकाल्न सकियो ओभरअल पावर र लाइन फेज क्वान्टिटिजबाट पनि निकाल्न सकियो, लाइन क्वान्टिटिजबाट पनि निकाल्न सकियो। यो दुईटा रिलेसनमा हामीले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो जुन कस फाइ भन्ने पावर फ्याक्टर छ, यो पावर फ्याक्टरको फाइ एङ्गलले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भने सिम्पली यो फेजमा जेनेरेट भएको भोल्टेज र फेजबाटै फ्लो हुने करेन्ट बिचको एङ्गललाई रिप्रेजेन्ट गर्छ, न कि यतापट्टि यो लाइनमा फ्लो हुने करेन्ट र लाइनको एक्रसमा भएको भोल्टेजलाई चाहिँ रिप्रेजेन्ट गर्दैन है। हामीले बुझ्नुपर्ने यो कस फाइ निकाल्नलाई हामीले के गर्नु पर्यो, सुरुमा फेज क्वान्टिटिजै हेर्नु पर्यो, भोल्टेज र करेन्ट बिचको एङ्गल कति छ त्यो एङ्गललाई चाहिँ हामीले यसमा युज गर्न सक्ने भयौँ। भनेपछि लाइन भ्यालुजको टर्ममा हेर्दाखेरि पनि भिएल र आइएल चाहिँ लाइन क्वान्टिटिजै हुन्, तर कस फाइको फाइ भनेको चाहिँ हामीले फेज क्वान्टिटिजबाट निकालेको भोल्टेज र करेन्ट बिचको एङ्गल रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब समराइज गरौँ यसलाई। हामीले अहिलेसम्म हेरेको जुन यो लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजका कुराहरू छन् स्टार कन्फिगरेसनमा, के कुरा चाहिँ महत्त्वपूर्ण रहेछन् अथवा के निचोडमा हामी पुग्यौँ भने लाइन भोल्टेज चाहिँ √3 टाइम्सले चाहिँ फेज भोल्टेज भन्दा बढी हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। अब त्यही कुरा हाम्रो घरमा आउने बिजुलीको सोचेर हेरौँ त। जस्तो हाम्रो घरमा 220 भोल्ट आयो भन्छौँ नि, यदि त्यो 220 भोल्ट भनेको त के हो, यो फेज क्वान्टिटिज र यो फेज भोल्टेज र यो फेज र न्युट्रल बिचको भोल्टेज हो। किनभने हाम्रोमा त एउटा फेज आउँछ एउटा न्युट्रल आउँछ। त्यो भनेको एउटा यो आरवाइबी मध्ये कुनै एउटा लाइन आयो, अर्को चाहिँ न्युट्रल आयो, त्यो दुईटा बिचको भोल्टेज भनेको 220 भोल्ट हो हाम्रो घरमा आएको। त्यो 220 भोल्ट चाहिँ फेज क्वान्टिटिज हो भने वास्तवमा त्यो बाहिर पोलमा भएका
जुन 4वटा लाइन छन् तिनीहरूको लाइन भोल्टेज चाहिँ कति रहेछ त भनेर चेक गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ, सिम्पली हाम्रो घरमा आएको भोल्टेजलाई √3 टाइम्सले मल्टिप्लाई गरिदिने हो भने लाइन भोल्टेज चाहिँ कति आएको रहेछ, अर्थात् दुईटा लाइन बिचको आर र वाइ बिच, वाइ र बी बिच अथवा आर र बी बिचको भोल्टेज कति रहेछ भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुने भयो। अब सिम्पली 220 लाई √3 ले मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुहोस्, त्यो भनेको हाम्रो पोलमा भएका आरवाइबी मध्ये कुनै दुईवटा फेजको चाहिँ भोल्टेज हो है। एउटा कुरा यो कुरा हामीले थाहा पायौँ। त्यस्तै लाइन करेन्ट र फेज करेन्ट चाहिँ बराबर हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। स्टार कन्फिगरेसनमा 3 फेज सिस्टमको स्टार कन्फिगरेसन जुन छ यसमा लाइन करेन्ट आइएल र फेज करेन्ट आइपिएच को भ्यालु चाहिँ बराबर हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो। त्यस्तै लाइन भोल्टेजहरू चाहिँ 120 डिग्री चाहिँ एक अर्कामा भएर बस्दा रहेछन् भन्ने कुरा बुझौँ। जस्तो यो एउटा लाइन भोल्टेज हो भने यो भोल्टेज र यो भोल्टेज बिचको एङ्गल पनि 120 डिग्री नै छ भनेपछि फेज भोल्टेज र फेज भोल्टेज बिचको एङ्गल, लाइन भोल्टेज र लाइन भोल्टेज बिचको एङ्गल चाहिँ सेम हुँदो रहेछ भनेर बुझ्न पनि सकिन्छ, जुन एङ्गल चाहिँ 120 डिग्री अपार्ट हुन्छ। तर लाइन भोल्टेज र फेज भोल्टेज बिचको एङ्गल चाहिँ फरक छ। हेर्नुहोस् है, जस्तो यो एउटा फेज भोल्टेज हो इआर, यो के हो लाइन भोल्टेज हो इबिआर। अब यो इबिआर र इआर बिचको एङ्गल चाहिँ के छ 30 डिग्रीले फरक छ, अर्थात् लाइन भोल्टेजले चाहिँ फेज भोल्टेजलाई 30 डिग्रीले लिड गरेको छ भन्ने कुरा यही फिगरबाट हामीले देख्न सक्छौँ हैन। यसरी चाहिँ लाइन भोल्टेज र फेज भोल्टेज बिचको एङ्गल डिफरेन्स चाहिँ 30 डिग्री हुँदो रहेछ भनेर बुझ्न सकियो। त्यस्तै ट्रु पावरको रिलेसन के हो भनेर हेर्दाखेरि √3 टाइम्स इएल आइएल अथवा लाइन क्वान्टिटिज हुने दुईटै अनि cos फाइ गरेर हामीले निकाल्न सक्छौँ, जसमा फाइ भनेको चाहिँ एङ्गल बिट्विन करेस्पोन्डिङ फेज भोल्टेज एन्ड फेज करेन्ट। मैले अघि पनि भनेको थिएँ, त्यही कुरालाई मैले यहाँ अलिकति जोड दिएको छु। यो चाहिँ लाइन भोल्टेज र लाइन करेन्ट बिचको एङ्गल होइन है फाइ भनेको। फाइ भनेको चाहिँ फेज भोल्टेज र फेज करेन्ट बिचको एङ्गल हो, जुन अघि हामीले तानेको थियौँ नि यहाँनिर एउटा सानो इआर अनि आइआर अनि बिचमा फाइ भनेर, त्यो सानो एङ्गल भनेको चाहिँ वास्तवमा यो cos फाइमा भएको पावर फ्याक्टर एङ्गल हो है। यो चाहिँ ट्रु पावर यसरी निक्लिन्छ भने एपेरेन्ट पावर भनेको चाहिँ ट्रु पावरको भ्यालु केमा आउँछ वाट या किलोवाटमा आउँछ। एपेरेन्ट पावर भनेको चाहिँ भिए पावर हो। अब भिए पावरको लागि चाहिँ के चाहियो, यो पावर फ्याक्टरवाला टर्मलाई हटाइदिने हो भने सिम्पली √3 इएल र आइएलसम्म मात्रै राख्दाखेरि त्यो भनेको चाहिँ एपेरेन्ट पावर हो, जसलाई एसले डिनोट गरिन्थ्यो, यो भनेको पीले डिनोट गरिन्थ्यो भने अर्को एपेरेन्ट पावर भन्ने हुन्छ, अर्को चाहिँ रियाक्टिभ पावर भन्ने हुन्छ, जसलाई चाहिँ cos फाइको ठाउँमा साइन फाइले मल्टिप्लाई गरिदिएपछि भिएआरको टर्ममा आउँछ। अब ब्यालेन्स सिस्टममा चाहिँ पोटेन्सियल अफ द न्युट्रल अर स्टार पोइन्ट इज 0, यो पनि हामीले सुरुमा यो चाहिँ फर्स्ट क्लासमै हामीले हेरिसकेका छौँ। जस्तै स्टार कन्फिगरेसन छ भने यिनीहरू बिचको भोल्टेज को कनेक्सन पोइन्ट एन्ड न्युट्रलमा चाहिँ यहाँ भोल्टेज 0 हुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। जुन हामीले निकालेको रिलेसन अनुसार इएनआर इएनवाई र इएनबीको भ्यालु चाहिँ भेक्टोरिकल्ली 0 हुँदो रहेछ भन्ने कुरा थाहा छ। अब यहाँसम्म भयो समरीका कुरा। अब यो त हामीले थ्योरी पढौँ, योसँग सम्बन्धित एउटा सानो न्युमेरिकल हेरौँ। जस्तो यो सबै लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजलाई रिप्रेजेन्ट गर्नलाई कसरी कसरी थाहा हुँदो रहेछ, कसरी प्रयोग गरिँदो रहेछ भनेर क्लियर हुनको लागि जस्तो मैले अब यो न्युमेरिकल चाहिँ अर्को क्लासमा गरेँ भने फेरि यो थ्योरी के पढेको थियो भन्ने कुरा बिर्सिसकेको हुन्छ। अहिले थ्योरी ताजा ताजा भएकोले गर्दा एउटा न्युमेरिकल चाहिँ जस्तो यही स्टार कन्फिगरेसनसँग अहिले हामीले जे रिलेसन निकाल्यौँ यही कुरामा आधार रहेर एउटा सानो न्युमेरिकल हेरौँ है त। तपाईँहरूसँग पेन कपीहरू क्यालकुलेटर छ भने सँगसँगै राख्दा पनि भयो, नत्र यहीँ हेर्दा पनि भयो है। अब मानिलिउँ जस्तो हेर्नुहोस् है, तपाईँहरूलाई क्वेसन चाहिँ स्टार कन्फिगरेसन 3 फेजमा कस्तो आउन सक्छ भने एउटा नमुना। अ ब्यालेन्स्ड स्टार कनेक्सन लोड अफ 8 + j6 ओहम पर फेज इज कनेक्टेड टु अ 3 फेज 400 volt 50 Hz supply. Find the current, power factor, power, volt ampere and reactive power. Draw the phasor diagram for the above circuit भनेको छ। यसमा दिएको कुराहरू एकदमै सहज छ है, बुझ्न सक्यो भने एकदमै सहज, भ्याट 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 सबै यहीँ छ, निक्लिहाल्छ। मुख्य कुरा क्वेसनले भनेको कुरा बुझ्नु पर्यो। अब स्टार कनेक्टेड लोड अरे भनेपछि यो जेनेरेटर होइन रहेछ, मोटर रहेछ भनेर बुझ्नु पर्यो है। 3 फेज मोटर रहेछ, किनभने लोड भनेको त मोटर हो।
है। अब त्यसको चाहिँ यो ब्यालेन्स्ड स्टार कनेक्सन भनेको चाहिँ अब स्टार कनेक्सन वाला लोड भनेको मोटर 3 फेज मोटर भनेको के बुझ्नु पर्यो भने मोटरको 3वटा 3 फेज कनेक्सन गर्नलाई 3वटा वाइन्डिङ हुने रहेछ। त्यो 3वटा वाइन्डिङको ब्यालेन्स लोड भनेको चाहिँ 3वटा वाइन्डिङको इम्पिडेन्स जुन हुन्छ त्यो चाहिँ बराबर रहेछ। इम्पिडेन्स भनेको के हो? रेजिस्टेन्स र इन्डक्टेन्सको भ्यालु हो है। त्यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गरेको छ सिम्पली। यो भनेको रियल पार्टले के रिप्रेजेन्ट गर्छ भन्दा रेजिस्टिभ पार्टलाई रिप्रेजेन्ट गर्छ भने इमेजिनरी पार्टले चाहिँ इन्डक्टिभ पार्टलाई रिप्रेजेन्ट गर्छ। अनि सिम्पली ओहममा दिएको छ भनेपछि आर प्लस जेएक्सएल भन्ने कुरा हामीले जुन पहिला पढेको छ त्यही बुझ्नु पर्यो। पर फेज भनेर दिएको छ हेर्नुहोस् है। भनेपछि ब्यालेन्स लोड भनेको छ पर फेजको दिएको छ भने एउटा फेजको अथवा एउटा कोइलको दिएको छ भने बाँकी 2वटा कोइलको पनि आइडेन्टिकल भ्यालु हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यति आइसक्यो। यहाँसम्म हामीले बुझिसकेपछि 3 फेज सिस्टम रहेछ। 400 भोल्ट भनेको छ। अब लाइन भोल्ट हो कि फेज भोल्ट हो यो भन्ने कुरा यहाँ क्लियर गरेको छैन। भन्नुको अर्थ यदि लाइन भोल्टेज हो कि फेज भोल्टेज हो भनेर क्वेसनमा मेन्सन गरिएको छैन भने हामीले त्यो चाहिँ लाइन भोल्टेज हो भनेर बाई डिफल्ट बुझ्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ लाइन भोल्टेज रहेछ। अनि 50 हर्जको पावर सप्लाई भनेको छ, फ्रिक्वेन्सी दिएको छ है। यति भएपछि बाँकी कुरा निकाल भनेको छ। अब यसलाई सहज छ। जस्तो कुनै पनि मानिलिउँ कोइलमा के हुन्छ? एउटा रेजिस्टिभ पार्ट हुन्छ, अर्को चाहिँ इन्डक्टिभ पार्ट हुन्छ। अब कुनै पनि कोइलको रेजिस्टिभ र इन्डक्टिभ पार्टलाई केले रिप्रेजेन्ट गरिन्छ? आर र एक्सएलले अथवा एक्सले, मैले सिम्पली एक्सले रिप्रेजेन्ट गरेको छु। यहाँ क्वेसनमा दिएको छ के भन्दा आर प्लस जेएक्सको टर्ममा न्युमेरिकल भ्यालु दिएको छ है। हामीलाई थाहा छ नि जेड इक्वल्स टु आर प्लस जेएक्सएल हो यदि इन्डक्टिभ हो भने। यदि क्यापेसिटिभ हो भने चाहिँ आर माइनस जेएक्सी हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले क्लियर भइसकेको होला। अब नझुक्किनु होला। यो चाहिँ एकदमै आवश्यक टर्मिनोलोजी हो। अब एउटा कोइलको केसमा हामीलाई दिएको छ रेजिस्टिभ भ्यालु र इन्डक्टिभ भ्यालु यति यति हुन्छ भनेर यसमा दिएको छ कम्प्लेक्स नम्बरको टर्ममा। एकदमै इजी, यसरी निकालिदिएको त झन् सहज हुन्छ हामीलाई। यदि एउटा कोइल यस्तो हो भने अब लोडको लागि 3 फेज ब्यालेन्स लोड भनेको छ, बाँकी 2वटा कोइल पनि आइडेन्टिकल लोडका हुने भयो भनेको एउटा 8 ओहमको भयो, अर्को 6 ओहमको भयो। इन्डक्टिभ भ्यालु चाहिँ यसको पनि 8 ओहम र 6 ओहम, यसको पनि 8 ओहम र 6 ओहम भयो। अब स्टार कनेक्टेड लोड भनेको छ भनेपछि यो 3वटै कोइललाई स्टार कन्फिगरेसनमा लगेर जोड्नु पर्यो। कसरी भन्दा यसरी ठ्याक्कै यो 3वटा लोडलाई स्टार कन्फिगरेसनमा जोडिसके पश्चात 8 र 6 ओहमको यसरी राख्यौँ है। यसरी राखिसके पश्चात अब हामीलाई के थाहा छ भन्दा लाइन र फेज क्वान्टिटिज ड्र गर्नलाई हामीलाई कुन फेज क्वान्टिटिज हो, कुन लाइन क्वान्टिटिज हो, भोल्टेज र करेन्टको भनेर थाहा पाउनका लागि हामीले यसरी लाइन ड्र गर्छौँ। अब यो लाइनबाट यो लाइन भनेको के हो? यो र यो बिचको भोल्टेज भनेको लाइन भोल्टेज हो। यो र यो बिचको भोल्टेज पनि लाइन भोल्टेज हो भने यहाँ यो यदि यो न्युट्रल पोइन्ट हो, तिनटैको कमन पोइन्ट भनेको न्युट्रल पोइन्ट हो। यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज भनेको फेज भोल्टेज हो। यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज फेज भोल्टेज हो। त्यस्तै यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज पनि फेज भोल्टेज हो। अब क्वेसनमा दिएको छ हेर्नुहोस् त, हामीलाई के दिएको छ? 400 भोल्ट भनेर दिएको छ। कुनै पनि लोडमा सप्लाई गरेको भोल्टेज 3 फेज सिस्टममा दिएको भनेको अर्थ हाम्रो सप्लाई त यहीबाट, यो एउटा लाइनबाट, यो एउटा लाइनबाट, यो एउटा लाइनबाट सप्लाई दिएको हैन, यो तीनवटा यो मोटरमा। यदि यस्तो हो भने हामीलाई दिएको 400 भोल्ट चाहिँ लाइन भोल्टेज यति हो भनेर दिएको हो यो खासमा। अब यसको र यसको बिचको पनि 400 भोल्ट, यसको र यसको बिचको पनि 400 भोल्ट है। अनि यसको र यो पोइन्टबाट यो पोइन्टसम्मको भोल्टेज पनि 400 भोल्टै हुन आउँछ। यसरी 3वटा ब्यालेन्स लोडको लागि 3वटा भोल्टेज पनि सेम छ। हामीले के थाहा पायौँ? भोल्टेज पनि थाहा पायौँ। अब हामीलाई दिएको के छ? आर को भ्यालु दिएको छ, एक्स को भ्यालु दिएको छ है। 8 + 6 J6 ओहम पर फेज भनेर इएल को भ्यालु दिएको छ, फ्रिक्वेन्सीको भ्यालु दिएको छ। अब लगभग मेलो आउँदैछ कसरी गर्ने भन्ने कुराहरू। अनि हामीलाई सोधेको के छ? करेन्ट सोधेको छ। अब हामीलाई यहाँको भोल्टेज थाहा छ। हामीलाई के भोल्टेज थाहा छ? लाइन भोल्टेज थाहा छ। यदि यो हामीलाई जेडको भ्यालु इम्पिडेन्स थाहा छ र यहाँदेखि यहाँसम्मको भोल्टेज थाहा भयो, अर्थात् फेज भोल्टेज थाहा भयो भने भोल्टेज डिभाइड बाई इम्पिडेन्स गर्न साथ यसको करेन्ट आइगयो है। एउटा लाइनको करेन्ट आउन साथ त्यही करेन्ट चाहिँ सबैमा आइडेन्टिकल हुन्छ। यसको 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 हुने भयो भनेपछि करेन्ट निकाल्न त गाह्रै रहन्छ। मात्र हामीलाई के थाहा पाउनु पर्यो? यसको फेज भोल्टेज कति हो भन्ने निकाल्नु पर्यो। लाइन भोल्टेज दिएकै छ। अब लाइन भोल्टेज र फेज भोल्टेज बिचको रिलेसन पनि हामीलाई थाहा छ है। यदि फेज भोल्टेज चाहिँ लाइन भोल्टेज हामीलाई दिएको छ भने
फेज भोल्टेज के हुन्छ लाइन भोल्टेज डिभाइड बाई √3 गरेर हामीले निकाल्न सक्छौँ अघिल्लो रिलेसनबाट। लाइन भोल्टेजको भ्यालु दिएकै छ 400 भोल्ट भनेर, त्यसलाई √3 गरेर निकालौँ, एन्सर आउँछ है। यो भ्यालुहरू चाहिँ न्युमेरिकल भ्यालुहरू तपाईहरुले आफै भेरिफाई गरेर हेर्नु होला है। न्युमेरिकल भ्यालु चाहिँ मिस्टेक पनि हुन सक्छ, मेन यहाँ प्रोसेससम्म चाहिँ तपाईहरुले विशेष ध्यान दिनु होला। अब फेज भोल्टेज हाम्रो आइगयो, यहाँदेखि यहाँसम्मको भोल्टेज आयो अथवा यो फेजको भोल्टेज सबैको फेज भोल्टेज सेमै हो, कुनै एउटा फेज भोल्टेज कन्सिडर गरौँ, मानौँ यो फेज भोल्टेज हाम्रो आयो। अब इम्पिडेन्सको भ्यालु हामीले निकाल्नु पर्ने छ, हामीलाई आर को भ्यालु थाहा छ, एक्सएल को भ्यालु थाहा छ भने हामीले इम्पिडेन्स निकाल्न सक्छौँ सक्दैनौँ। जेड इक्वल्स टु हामीलाई इम्पिडेन्स ट्रायंगल याद छ है, इम्पिडेन्स ट्रायंगलमा के हुन्थ्यो, आर हुन्थ्यो बेसमा, एक्सएल हुन्थ्यो त्यसको परपेन्डिकुलरमा, र त्यसको हाइपोटेन्युस भनेको चाहिँ जेड हुन्थ्यो है। अनि सँगसँगै आर र जेड बीचको जुन एंगल छ त्यसको कोसाइन एंगल भनेको पावर फ्याक्टर हुन्थ्यो। भनेपछि त धेरै कुरा हाम्रो यतिमै अब धेरै कुरा निक्लिसक्यो यसमा। अब इम्पिडेन्स जेड कसरी निकाल्ने, आर को भ्यालु हामीलाई थाहा छ, एक्सएल को भ्यालु हामीलाई थाहा छ है, आर को भ्यालु पनि थाहा छ, एक्सएल को भ्यालु पनि थाहा छ भनेपछि जेड को भ्यालु भनेको के हो त भन्दा √r² प्लस एक्सएल स्क्वायर गरेर हामीले निकाल्न सक्ने भयौँ। यसरी निकाल्दाखेरि दुईटैको भ्यालु हालेर हेर्नुहोस् गर्दा 10 ओम चाहिँ इम्पिडेन्सको भ्यालु आउने रहेछ। अब फेज भोल्टेजको भ्यालु आइसक्यो, इम्पिडेन्सको भ्यालु आइसक्यो, हामीले के निकाल्न सक्छौँ, फेज करेन्ट निकाल्न सक्छौँ। आई फेज भनेको के हो, भोल्टेज डिभाइड बाई करेन्ट हो है। अनि त्यो सँगसँगै आई फेज भनेकै लाइन करेन्ट पनि हो, स्टारको केसमा फेज करेन्ट र लाइन करेन्ट र सेम हुन्छ। त्यही भएर अब फेज करेन्ट निकाल्नलाई हेरौँ, इपिएस डिभाइड बाई जेड गरिदिने हो भने हाम्रो फेज करेन्ट आउँदैन भयो। यसरी गर्दा सिम्पली मानिलिउँ ल 23 पोइन्ट समथिङ समथिङ आउला, त्यसलाई मैले 23 एम्पियर भनेर फेज करेन्टको भ्यालु राखिदिएँ। अब पावर फ्याक्टर भनेर सोधेको छ क्वेसनमा, पावर फ्याक्टर कसरी निकाल्ने है, पिएफ निकाल्नु, करेन्ट भनेको त्यो करेन्ट हामीले निकाली गयौँ, पावर फ्याक्टर निकाल्नु पर्यो। कस फाइ को भ्यालु कहाँबाट आउँछ भन्दा हेर्नुस् त, आर र जेड को भ्यालु हामीलाई थाहा छ भने कस फाइ को भ्यालु हामीले निकाल्न सक्छौँ, अथवा आर र जेड दुईटै, आर पनि आइसक्यो जेड पनि आइसक्यो, यदि जेड आएको थिएन भने आर र एक्स को माध्यमबाट पनि हामीले फाइ को भ्यालु निकाल्न सक्थ्यौँ, जसरी पनि निक्लिने भयो। यो फाइ को भ्यालु निकाल्नलाई अब हामीले के गर्ने भयौँ, आर र जेडलाई यसरी राखेर हेर्ने भयौँ। अब पावर फ्याक्टरको भ्यालु पनि आयो, फर्दर पावर फ्याक्टर भनेको 0.8 हुँदो रहेछ है। यसरी आइसके पश्चात यसको एंगल निकाल्नु पर्यो भने फाइ इक्वल्स टु कस इन्भर्स 0.8 गर्दा 36.87 भनेर आउने भयो है। अब हामीलाई यति आइसकेपछि फेजर डायग्राम बनाउनु छ भने कुनै पनि एउटा फेज क्वान्टिटिजको भोल्टेज थाहा छ हामीलाई, ई फेज थाहा छ, अनि आई फेज भन्ने करेन्ट पनि थाहा छ, र त्यो दुईटा बीचको एंगल पनि थाहा छ भने हामीले सिम्पली फेजर डायग्राम बनाउन सकिहाल्छौँ है। यसरी चाहिँ फेजर डायग्राम बनाइयो। अब यो चाहिँ यो आर फेजको इआर हो भने यो चाहिँ आइआर हुने भयो। त्यस्तै वाई को पनि योबाट 120 डिग्रीमा इवाई बनाउँछौँ, अनि त्यहाँबाट थोरै आइवाई माथि तानेर हामीले 36 डिग्री एंगलमा माथि तानेर फेरि आइवाई बनाउँछौँ। त्यस्तै अर्को इबी र आइबीलाई पनि हामीले त्यसको 120 डिग्रीमा फर्दर उता लगेर बनाउँछौँ। यसरी तीनटैको कम्बिनेसन बनाएर हामीले पावर फ्याक्टर एंगल पनि राख्न सक्छौँ अथवा फेजर डायग्राम पनि ड्र गर्न सक्छौँ। त्यस्तै अर्को हामीलाई सोधेको छ पावर भनेर है, पावर भनेर सोधेको छ भने जस्तो पावरको भ्यालु, पावरको फर्मुला के हो हामीले जस्तो अघि हेरिसक्यौँ। पावरको फर्मुला हेर्नुस् त एकचोटि के छ, पावरको फर्मुला भनेको √3 टाइम्स भिएल आइएल कस फाइ हो। हाम्रो के छ, भिएल को भ्यालु अर्थात् लाइन क्वान्टिटिज अफ भोल्टेज हामीलाई थाहा छ 400 भोल्ट, लाइन क्वान्टिटिज अफ करेन्ट हामीलाई थाहा छ, किनभने स्टारमा लाइन क्वान्टिटिज अफ करेन्ट र लाइन क्वान्टिटिज अफ फेज क्वान्टिटिज अफ करेन्ट सेम हुन्छ। हाम्रो फेज क्वान्टिटिज अफ करेन्ट अघि निक्लिएको छ भनेपछि आइएल को भ्यालु पनि थाहा छ, कस फाइ अर्थात् पावर फ्याक्टरको भ्यालु हामीले अघिल्लो स्टेपमा निकालेको छौँ भने यति मल्टिप्लिकेसन गरिसके पश्चात हाम्रो पावरको भ्यालु पनि आउँछ। गर्दै जाँदा एउटा कुनै भ्यालु आउँछ वाटमा, जुन चाहिँ √3 आइएल भिएल आइएल कस फाइको टर्ममा निकालिएको हुन्छ। त्यो चाहिँ एक्टिभ पावर हो अथवा रियल पावर पनि भनिन्छ सिस्टमको, त्यसलाई चाहिँ वाट अथवा किलोवाटले रिप्रेजेन्ट गरिन्छ। यसरी निकालियो। अब त्यस्तै हाम्रो एपेरेन्ट पावर भनेर यस भनेर अर्थात् एपेरेन्ट पावरलाई यस सँगसँगै भोल्ट एम्पियर पनि भनिन्छ है।
यो पावरहरू झुक्किनु भएन। हामीले पहिला कुनै एउटा क्लासमा पावर ट्रायंगलको बारे चर्चा गरिसकेको छौँ। त्यसमा कुन एपेरेन्ट पावर, कुन एक्टिभ पावर, कुन रिएक्टिभ पावर हो भन्ने कुरा एकचोटि त्यहाँ फेरि हेर्नु होला। अब एपेरेन्ट पावर भनेको चाहिँ एस हो। एस भनेको भोल्ट एम्पियरले पनि जनाइन्छ। अर्थात् यो भनेको चाहिँ के हो भने cos फाइ बिनाको पावर हो। अर्थात् √3 VL IL गरिदिने हो भने हामीले एपेरेन्ट पावर पनि निकाल्न सक्छौँ। यहाँबाट तिनै भ्यालु हामीले प्रयोग गरेर हेर्ने हो भने भोल्ट एम्पियरमा आउँछ यसको युनिट चाहिँ, अनि यसको भ्यालु कति हुन्छ भनेर यसरी निकाल्न पनि सक्ने भयौँ। यसलाई VA अर्थात् 15.93 kVA भनेर पनि लेख्न सकियो है। त्यस्तै रिएक्टिभ पावर कति भनेर सोधेको छ। अब रिएक्टिभ पावर भन्नलाई Q ले रिप्रेजेन्ट गरिन्छ। Q भनेको के हो भन्दा एक्टिभ पावर cos फाइले रिप्रेजेन्ट गरेको हुन्छ भने रिएक्टिभ पावरलाई sin फाइले रिप्रेजेन्ट गरे हुन्छ है। त्यही भएर अब रिएक्टिभ पावर निकाल्नलाई √3 VL IL cos फाइ जुन छ त्यसलाई √3 VL IL sin फाइले रिप्रेजेन्ट गर्ने भयो। यसरी गर्दै जाने हामीले अब sin फाइको भ्यालु हामीले निकाल्न सकिहाल्छौँ cos फाइको थाहा भए पश्चात। यति गर्दै जाँदाखेरि यसको जुन आउँछ यसलाई चाहिँ VAR भन्ने भारले रिप्रेजेन्ट गरिन्छ। यो भयो रिएक्टिभ पावर। यसरी चाहिँ सम्पूर्ण सोधिएका प्रश्नहरूलाई हामीले सहज रूपमा सल्युसन निकाल्न सक्छौँ। ल आजलाई यति गरौँ।